मा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लक, टी सर्ट, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानीट्याङ्की बिरगञ्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 073 87। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियोसान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा नरानी अस्पतालका वरिष्ठ प्याथोलोजिस्ट प्रमुख डाक्टर निरा पाठकज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद। आज हाम्रो नेपालमा लकडाउनको 98 दिन र पक्कै पनि पहिलाभन्दा लकडाउन खुक्लो भएको छ, तर आजको दिनसम्म आउँदा डाक्टर साहब आज पनि यो जुन कोभिडको सङ्क्रमितको सङ्ख्या छ 13,248 पुगेको छ भने 29 जनाको मृत्यु भएको अवस्था छ भने 3134 जना चाहिँ निको भएर आफ्नो घर गइसक्नु भएको छ। र यस्तो समयमा तपाईँ एकदम दिनरात खटिराख्नु भएको छ। अहिले विगतभन्दा कसरी बित्दैछ तपाईँको समयहरू, दिनहु? सुरुका दिनहरूमा भन्नुपर्दाखेरिमा चाहिँ हाम्रो वीरगन्जमा नै धेरै केसहरू जुन देखिरहेको अवस्था थियो, त्योबाट चाहिँ अहिले अलिकति फरक भनेको चाहिँ हामीलाई धेरै पिसिआरमा स्याम्पल लोडहरू चाहिँ बारा र रौतहटबाट चाहिँ धेरै स्याम्पलहरू आइरहेको छ। तर कामको कुरा गर्नु पर्दाखेरिमा चाहिँ चाप उत्तिकै नै छ हामी कहाँ, पहिलेभन्दा अझ बढ्दो छ, घटेको चाहिँ छैन। पक्कै पनि जुन तपाईँले सुरुको अवस्थामा जुन एउटा एकदम अग्रपन्थीमा आएर जुन एउटा सेवा दिनुभएको छ, मानव सेवालाई चाहिँ एउटा आफ्नो जुन दक्षता छ त्यसले समर्पित गर्नुभएको छ, यो एउटा आउनेवाला इतिहासमा नै सधैँभरि अमर रहनेछ। डाक्टर निरा पाठकले जति गर्नुभएको छ नेपालको लागि त्यो चाहिँ एउटा आफैमा भविष्यमा उदाहरणको रूपमा पनि रहनेछ। आज कार्यक्रममा हामी सुरुमा तपाईँले जुन एउटा दक्षता हासिल गर्नुभएको छ, प्याथोलोजिस्ट जुन एउटा तपाईँले दक्षता हासिल गर्नुभएको छ, धेरै कम मान्छेलाई थाहा होला डाक्टर निरा पाठक चाहिँ प्याथोलोजिस्ट हुनुहुन्छ र वास्तवमा प्याथोलोजिस्ट भनेको के हो। आज यो कार्यक्रमको मार्फतबाट हामी बुझ्न खोजेछौँ साधारण भाषामा प्याथोलोजिस्ट कसरी बुझ्न सकिन्छ त? प्याथोलोजी भन्नाले चाहिँ अब प्याथो भन्नाले चाहिँ अब तपाईँहरूको रोग भयो, डिजिज भयो, लोजी भन्नाले चाहिँ त्यसको स्टडी गर्ने, त्यही भएर प्याथोलोजी भनेको चाहिँ स्टडी अफ डिजिजेस। कुनै पनि रोगको चाहिँ त्यो रोग कसरी लाग्यो र रोग चाहिँ अब कुन स्टेजमा छ र त्यसको लागि ट्रिटमेन्टको लागि चाहिँ कुन अवस्थासम्म चाहिँ त्यसलाई ट्रिट गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाउने विषय नै प्याथोलोजी हो र यही विषयको चाहिँ विशेषज्ञता चाहिँ मैले हासिल गरा हो। डाक्टर साहब, यो जुन अहिलेको जुन कोभिड जुन महामारी पुरै विश्वभरि फैलिरहेको छ, यसको जहाँ पनि उच्चारण गर्दाखेरि आजभोलि दुईवटा नाम चाहिँ सबैको मुखमा रहिरहेको छ। विशेष चाहिँ कोभिड जाँचको सम्बन्धमा चाहिँ दुईवटा नाम चाहिँ जो कोहीको पनि मुखमा छ, आरडिटी र पिसिआर। यो सामान्य भाषामा चाहिँ आरडिटी र पिसिआर भनेको के हो, कसरी बुझ्न सकिन्छ यसलाई? यो दुवै टेस्टहरू चाहिँ कोरोनाको स्क्रिनिङको लागि गरिने टेस्ट हो। आरडिटी भन्नाले चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट हो। यो चाहिँ छोटो समयमा सर्वसुलभ तरिकामा चाहिँ गर्न सकिने टेस्ट हो, जसले चाहिँ खालि स्क्रिनिङमा मात्र हामीलाई हेल्प गर्ने हुन्छ। यसमा चाहिँ विशेष त यसले रोग पछाडि चाहिँ जुन रोगको लागि प्रतिरोधात्मक क्षमताको लागि डेभलप गर्ने एन्टिबडी हुन्छ, त्यो एन्टिबडी चाहिँ छैन
बिरामीले त्यो बिरामीको शरीरमा चाहिँ त्यो एन्टिबडीहरू छ कि छैन भनेर पत्ता लगाउने टेस्ट चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट भयो। तर हामीले जुन पोलिमरेज चेन रियाक्सन भनेर गर्छौँ त्यो चाहिँ डायग्नोस्टिक भयो। त्यसमा जुन भाइरसको आरएनए छ त्यसलाई नै निकालेर हामीले डिएनएमा परिवर्तन गरेर त्यो डिएनएलाई चाहिँ मिलियन्स अफ कपिजमा चाहिँ हामीले निकालेर जुन टेस्ट गर्छौँ र त्यसमा चाहिँ हामीले पोजिटिभिटी र नेगेटिभिटी भन्नु चाहिँ हामीले त्यो टेस्टको रिजल्टबाट पत्ता लगाउँछौँ। त्यही नै यसको फरक हुन्छ। त्यो अलिकति समय बढी लाग्ने हुन्छ तर डायग्नोसिसको हिसाबमा चाहिँ त्यसको स्पेसिफिसिटी बढी हुन्छ। ऱ्यापिड डायग्नोस्टिक किट मास स्क्रिनिङको लागि हामीलाई हेल्प गर्ने टेस्टको माध्यम हो। आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामीसँग नारायणी अस्पतालका वरिष्ठ प्याथोलोजिस्ट प्रमुख डाक्टर निरा पाठकज्यू हुनुहुन्छ र उहाँसँग आज हामी कोभिडसँग चाहिँ ल्याबकोसँग सम्बन्धित रहेर चाहिँ धेरै कुराहरू छलफल गरिराखेका छौँ र आज हामी जुन यो प्रदेश नम्बर 2 मा एउटा मात्र जुन सुरुको अवस्थामा चाहिँ सञ्चालन भएको थियो जहाँ कोभिडको चाहिँ परीक्षण सुरु गरियो त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ डाक्टर पाठकज्यूसँग। र अब भने हामी थोरै उहाँसँग चाहिँ जुन यो नारायणी अस्पतालको जुन पिसिआर मेसिन छ यो कस्तो खाले मसिन हो र जुन सुरुको अवस्थामा एउटा यसको चाहिँ डेकोरेसन गर्नुपर्ने थियो त्यतिखेर चाहिँ खासै कुनै आइडिया पनि थिएन तर त्यसको नेतृत्व पनि डाक्टर पाठकज्यूले स्वयंले गरेर पनि यसलाई एउटा इस्टाब्लिस गर्नुभयो। त्यसको अनुभवहरू थोरै बाँड्न मिल्छ? धन्यवाद। यहाँ चाहिँ हाम्रो सुरुमा बेसिक लेभलको जुन प्रयोगशाला हामी कहाँ थियो त्यो एउटा मोलिकुलर ल्याबको लागि चाहिँ उपयुक्त चाहिँ थिएन स्पेसको आधारमा पनि र उपकरणहरूको आधारमा पनि। जब वीरगन्जमा पिसिआर मसिन आइपुग्यो त्यसपछि मात्र हामीले चाहिँ अब त्यसलाई चाहिने सहयोगी सामग्रीहरूको चाहिँ अध्ययन गऱ्यौँ। एनपिएचएलको टिमसँग चाहिँ समन्वय गरेर हामीले त्यो सामानहरूको चाहिँ हामीले प्रक्रियाहरू अगाडि बढायौँ। त्यो सँगसँगै बिस्तारै हामी कहाँ पिसिआर मसिन र रिएजेन्ट किट्स अनि उपकरण सबै आइसकेपछि अनि हामीले हाम्रो जुन ल्याबोरेटरी सेटअपको लागि चाहिँ डिजाइनिङ गरेर एउटा बायोसेफ्टी लेभल 2 को प्रयोगशालाको चाहिँ डिजाइनिङ गऱ्यौँ। त्यही अनुसारले हामी सफल पनि भयौँ र अहिले हामी कहाँ 2वटा मसिन चाहिँ रन भइरहेको अवस्था छ। डाक्टर साहब, जुन यहाँले जुन लेभल 2 को चाहिँ एउटा चाहिँ प्रयोगशाला चाहिँ स्थापना भयो यो भन्नुभयो, लेभल 2 चाहिँ भने कस्तो खाले हो यो? बायोसेफ्टी लेभल 2 प्रयोगशाला भनेको चाहिँ जुन हामीले रिस्कको आधारमा भनेको गर्छ, जोखिमको आधारमा माइल्ड जोखिम, मोडरेट जोखिम र सिभियर जोखिम जुन हुन्छ, हजार्ड जुन हामीलाई काम गर्ने प्रयोगशालाका स्वास्थ्यकर्मीहरूलाई जुन हुन्छ रिस्क, त्यसको आधारमा मोडरेट रिस्क भएको जुन कामहरू हुन्छ त्यो हुने प्रयोगशालालाई बायोसेफ्टी लेभल 2 प्रयोगशाला भनिन्छ। डाक्टर साहब, अब भने हामी जुन यो एउटा चाहिँ सबैको चर्चाको विषय रहेको छ कि सुरुको अवस्थामा त कलेक्सनै हुँदैन थियो हैन, तब जब चाहिँ कलेक्सन सुरु हुनुभयो त्यतिखेर चाहिँ आएर पछिल्ला दिनहरूमा पनि कोभिडको जुन रिपोर्ट आउनुमा चाहिँ एउटा ढिलो हुँदै गयो। तपाईसँग चाहिँ विशेष चाहिँ हामीले के बुझ्न खोजेको भने यो कोभिडको रिपोर्टमा ढिलो आउनुको कारण जुन छ यो कारणको चाहिँ कतापट्टि यसको चाहिँ जोडा रहेको रहेछ त? कोभिडको रिपोर्टिङ गर्नको लागि जब स्याम्पल कति छ र त्यसमा हामीसँग चाहिँ हाम्रो मसिनको क्षमता चाहिँ कति छ त्यसमा मेन भर पर्ने हुन्छ। चाहे त्यो नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी टेकुको होस् या हाम्रै प्रयोगशालाको होस्, अब हामीसँग जुन क्यापासिटीको उपकरण छ त्यही अनुसारले मात्र स्याम्पलको रन हुने गर्छ। तर स्याम्पलको लोड हामी कहाँ धेरै हुन्छ, त्यही भएर क्रमानुसारले गर्दै जाँदाखेरि केही स्याम्पलहरू फेरि रिपिट रन गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो हाम्रो जुन समय टर्न अराउन्ड टाइम हुन्छ, पेसेन्टले स्वाब दिइसकेपछि उसले रिपोर्ट दिने टाइम चाहिँ लम्बिने मेन कारण नै त्यही हो। र कहिलेकाहीँ हामीसँग रिएजेन्टहरूको अभाव र केही सहयोगी उपकरणहरूको पनि अभाव हुने गर्दछ र त्यो समयमा नआइपुग्दा अझ ढिलो हुने कारण हुन्छ। डाक्टर साहब, जस्तै रिपोर्ट ढिलो आउनुमा चाहिँ पछिल्लो समयहरूमा चाहिँ यो भिटिएमका चाहिँ र एक्सट्र्याक्सन किटका कुराहरू पनि आएको थियो कि गुणस्तरहीनको कारणले गर्दाखेरि अथवा मेसिनमा चाहिँ फिट हुने नखाले रहेछ, यो चाहिँ कतिको यथार्थ कुराहरू रहेछन् त? गुणस्तरहीन नै भन्दा पनि त्यो किटहरूको चाहिँ आफ्नै एउटा विशेषता के छ भन्दा त्यो रिएजेन्ट जसको बारेमा तपाईँले चर्चा गर्न खोज्नुभयो त्यो कुनै एउटा
सर्टेन क्यापेसिटीको बिटिएम र सर्टेन कम्पनी जुन एउटा पर्टिकुलर कम्पनीको केमिकललाई मात्र त्यसले चाहिँ कम्प्याटेबल हुने भएको हुँदा त्यो सबैतिरबाट त्यही क्यापेसिटीको बिटिएममा त हामीलाई स्याम्पल आउँदैन। त्यसैले 1 ml को बिटिएममा र त्यही केमिकल त्यही रिएजेन्टसँग मात्र त्यो हामी रन गर्न सक्छौँ। गुणस्तरहीन भन्दा पनि कम्प्याटेबिलिटीको कुरा हो यो चाहिँ। डाक्टर साहब, अब भने जुन एउटा स्वाब कलेक्सन हुँदैछ यो कोभिडको चाहिँ यी स्वाबहरू चाहिँ शरीरको कुन कुन भागबाट चाहिँ यो कलेक्सन भइरहेको छ? अहिले वर्षका विभिन्न क्वारेन्टिनहरू हरेक जिल्ला यो जिल्लाका क्वारेन्टिनहरू गाउँपालिकामा रहेका चाहिँ क्वारेन्टिनहरू छन् विदेशबाट आउनुभएका हुनुहुन्छ क्वारेन्टिनमा बस्नुहुने उहाँहरू सबैको अहिले कलेक्सन भइरहेको छ। डाक्टर साहब, जस्तै पछिल्लो समयमा के थियो भने प्रदेश नम्बर 2 मै एउटा मात्र नारायणी अस्पताल थियो, जसको कारणले चाप पनि बढी थियो र यहाँहरूले जुन एउटा चाहिँ दिनरात खट्नु भएको थियो त्यो सेवा पनि आफैमा अविस्मरणीय छ। तर पछिल्लो समयमा चाहिँ जुन एउटा चाहिँ चापले चाहिँ एउटा डिसेन्ट्रलाइज गर्ने पनि एउटा गन्तव्यतिर चाहिँ यहाँहरूले पनि प्रयास गर्नुभएको रहेछ। त्यस सम्बन्धमा चाहिँ कतिवटा चाहिँ टिमहरू चाहिँ कार्यरत भइरहेका छन् त आजभोलि दिनका दिन? अहिले हामी कहाँ नारायणीको मात्रै 6वटा टिम चाहिँ हामी कहाँ तयार छ विभिन्न ठाउँमा विभिन्न गाउँपालिकामा गएर स्वाब कलेक्सन गर्नको लागि। डाक्टर साहब, जस्तै जुन यहाँले एउटा टिम 6वटा जुन भन्नुभयो त्यसमा चाहिँ सहयोगी हातहरू अरू पनि संस्थाबाट छ कि नारायणीको अस्पतालको मात्र हुनुहुन्छ? होइन, त्यसमा हाम्रो नारायणी अस्पतालको स्टाफहरू त हुनुहुन्छ नै, त्यसबाहेक जनस्वास्थ्य र नगरपालिकाबाट पनि केही कर्मचारीहरू चाहिँ यता सहयोग गरिरहनु भएको छ। डाक्टर साहब, जुन यसमा चाहिँ यो एउटा स्वाब कलेक्सनमा जुन एउटा विशेष जुन एउटा टेक्निकको आवश्यकता रहेको छ, यो टेक्निकलाई चाहिँ अरू ठाउँमा चाहिँ तालिम दिएर चाहिँ त्यस्तो पठाइएको टिमहरू पनि निर्माण गरिएको छ कि अरू क्वारेन्टाइनहरूमा, अरू गाउँहरूमा चाहिँ, अरू गाउँपालिकाहरूमा? हो, जनस्वास्थ्यको केही स्टाफहरूलाई चाहिँ हामीले केही दिन अगाडि तालिम दिएका थियौँ स्वाब सङ्कलन र त्यसको चाहिँ स्टोरेज गरेर कसरी ट्रान्सपोर्ट गर्ने भन्ने बारेमा चाहिँ केही तालिमहरू दिएको थियो। त्यही हिसाबले चाहिँ उहाँहरूले आफ्नो गाउँपालिकाबाट स्वाबहरू सङ्कलन गरेर पठाइरहनु भएको छ। अब भने हामी जुन सुरुको अवस्थामा तपाईँको के अनुभव लिन खोज्छौँ अहिले, जुन सुरुमा चाहिँ जतिखेर चाहिँ कोरोनाको चाहिँ एउटा त्रास आएको थियो त्यतिखेर चाहिँ कोही पनि अगाडि आउन मान्नु भएको थिएन, तर त्यस्तो समयमा चाहिँ तपाईँ स्वयंले अगाडि गएर स्वाब पनि कलेक्सन गर्नुभयो होइन, दिनरात पनि खट्नुभयो। त्यतिखेरको चाहिँ एउटा जुन त्रास थियो मनमा कि अब मलाई नै लाग्न सक्छ अथवा चाहिँ जुन एउटा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जुन जानुभयो त्यो हौसलाहरू चाहिँ कसरी आयो त हजुरमा? त्यो जुन डर त्रासको समय थियो त्यति बेला कसै न कसैले चाहिँ त्यसलाई सुरुवात गर्नुपर्ने थियो र त्यही अनुरूपले चाहिँ आफूमा नै त्यो जिम्मेवारी भएको हुँदाखेरि सुरुवात गरियो। त्यो डर एउटा कोरोनाको आफू सङ्क्रमित हुन्छु भन्ने डर भन्दा पनि आफूले गरेका प्रोसिडियरहरूमा चाहिँ कहीँ कतै गल्ती होइन हुने हो कि भन्ने एउटा छुट्टै डर थियो त्यति बेलाको अवस्था। र बिस्तारै ती कुराहरू सिक्दै गयो, गर्दै जाँदा ती कुराहरू सिक्दै जाँदा अहिलेको समयमा चाहिँ त्यो डर धेरै नै घटिसकेको अवस्था छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी नारायणी अस्पतालका वरिष्ठ प्याथोलोजिस्ट प्रमुख डाक्टर निरा पाठकज्यूसँग कुराकानी गर्दैछौँ र आजको कार्यक्रममा हामी प्याथोलोजिस्ट उहाँ हुनुहुन्छ, त्यही केन्द्रित भएर कार्यक्रममा चाहिँ हामी स्वाब कलेक्सनदेखि लिएर चाहिँ कोभिड टेस्टका कुराहरू, आरडिटी र पिसिआरसँग सम्बन्धित कुराहरू गरिराखेका छौँ र अहिले पनि धेरै कुराहरू चाहिँ सबैले चाहिँ थोरैले मात्र थाहा भएको हुनसक्छ। जस्तै अहिले जुन नारायणी अस्पतालको हाम्रो जुन पिसिआर मेसिन छ त्यो पिसिआर मेसिनमा दैनिक रूपमा चाहिँ त्यसको क्षमता कति हो त्यो पनि हामीलाई थोरैले थाहा हुनसक्छ। अब डाक्टर पाठकसँग चाहिँ हामी यो पनि अनुरोध गर्छौँ कि कति छ त हाम्रो नारायणी मेसिनको दैनिक क्षमता पिसिआरको? अहिले हामीसँग 2वटा मसिन छन्। एउटा हाम्रो नारायणीकै पिसिआर मसिन जुन थियो त्यसमा चाहिँ हाम्रो 34वटा स्याम्पल एकचोटिमा हामीले रन गर्न सक्थ्यौँ भने अर्को हामीसँग 72 वेलको मसिन आएको छ नगरपालिकाबाट, त्यसमा हामीले 70वटा रन गर्छौँ।
दुईवटा चाहिँ हामीले पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोलको लागि राखेका हुन्छौँ। यसरी हेर्दा हामीले 100वटा टेस्ट सेपरेटली एक समयमा चाहिँ हामीले रन गर्न सक्छौँ। वान साइकलमा 100वटाको रिपोर्ट चाहिँ हामीसँग निस्किन सक्छ। तर त्यसलाई पनि हामीले अझै पुलिङ सिस्टमबाट गरे हुँदाखेरि दिनको हामीसँग 300-400वटा स्याम्पल चाहिँ हामीले सजिलै रन गरेर त्यसको नतिजा निकाल्न सक्छौँ। डाक्टर साहब, यो पिसिआर मेसिनको चाहिँ रिपोर्ट आउन कति समय लाग्छ त? एउटा स्याम्पलमा यसले कति समय लिन्छ त्यो रिड हुनलाई? सुरुवात हामीले सङ्कलन गरेर त्यस पछाडि साइकल रन गर्दासम्म 6 घन्टाको समयमा चाहिँ सामान्यतया यसको हामीले निकाल्न सक्छौँ। तर कतिपय दिनहरूमा चाहिँ हामीले त्यसलाई रिपिट रन पनि गर्नुपर्ने हुन्छ कन्फर्मेसनको लागि। तर नर्मल टाइम भनेको 6 देखि 7 घन्टा। 6 देखि 7 घन्टा नर्मल समय भनेको। डाक्टर साहब, जुन एउटा चाहिँ सुरुको अवस्थामा जुन च्यालेन्जिङ वर्क थियो, यहाँले जुन सुरुवात गर्नुभयो र एउटा इक्जाम्पल सेट गरेर देखाउनु भयो स्वास्थ्य क्षेत्रमा, जुन एउटा यहाँले चाहिँ एउटा त्यो उल्लेखनीय काम गर्नुभयो, त्यतिखेर चाहिँ सबै चिकित्सक क्षेत्रमा पनि स्वास्थ्य कर्मीहरूमा पनि एउटा चाहिँ त्रास थियो। त्यो त्रासले गर्दा पनि कयौँ बिरामीहरू पनि जोखिम आए र कति डाक्टर साहबहरूले त बिरामी पनि छुनु भने त्यस्ता न्युजहरू पनि आएर बिरामीहरूले ज्यान पनि गुमाए। त्यतिखेर चाहिँ तपाईँको जुन एउटा चाहिँ सपोर्टिङ ह्यान्ड भनौँ अथवा चाहिँ तपाईँको एउटा टिमबाट चाहिँ सपोर्ट पाउने कतिको सहयोगी हात यहाँहरूले पाउनुभयो, तपाईँले पाउनुभयो त? सुरुका दिनहरूमा जुन आफूले एउटा कदम अगाडि बढाइराख्दाखेरि अवश्य पनि एक्लै त केही पनि गर्न सकिँदैन। त्यो समयमा सहयोगी भनेको अस्पताल प्रशासन, मेडिकल सुपरिन्टेन्डेन्ट र हाम्रो स्टाफहरू जो हुनुहुन्थ्यो, ल्याबोरेटरी स्टाफहरू, उहाँहरू नै मुख्य रूपमा चाहिँ सहयोगी भइदिनु भयो। त्यो सँगसँगै आफूलाई हौसला दिने भनेको आफ्नो परिवार पनि हुन्थ्यो। मेन्टलिटी पक्कै पनि एउटा जुन परिवार छ त्यो ठुलो सपोर्ट गर्छ। किनभने डाक्टर साहब, त्यतिखेर चाहिँ जतिखेर एउटा चाहिँ विश्वमा युद्ध हुन्छ, त्यो युद्धमा चाहिँ कोही सिपाही जाँदाखेरि चाहिँ परिवारलाई पनि एउटा डर त्रास रहेको हुन्छ कि नजाऊ, तिमीले पनि केही हुनसक्छ। र पक्कै पनि जुन यहाँको परिवार हुनुहुन्छ उहाँले पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जुन कि त्यस्तो विषम परिस्थितिमा पनि एउटा चाहिँ धेरै नै सपोर्ट गर्नुभयो र यहाँले पनि एउटा चाहिँ उदाहरणीय काम गरेर देखाउनु भयो। र त्यसको नतिजा नै हो जुन कि आज हामी हरेक ठाउँमा चाहिँ डाक्टर निरा पाठकज्यूलाई चाहिँ चिन्न पुग्यौँ कि उहाँ चाहिँ वास्तवमा एउटा चाहिँ वरदानको रूपमा चाहिँ साबित हुनुभएको छ। नारायणी अस्पतालमा वरिष्ठ प्याथोलोजिस्टको प्रमुखको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। र अब भने हामी उहाँसँग यो दैनिक रूपमा चाहिँ यसको जुन स्वाब कलेक्सन आजभोलि जुन भइरहेका छन् त्यो चाहिँ कतिको मात्रामा चाहिँ आजभोलि चाहिँ कलेक्सन भइरहेको छ र कति चाहिँ एक दिनहु चाहिँ नतिजाहरू चाहिँ आइरहेका छन् त? हामीसँग अहिलेको अवस्थामा दिनको 70 देखि 100 को हाराहारीमा चाहिँ पर्सा जिल्लाका स्वाबहरू सङ्कलन भइरहेका छन्। हाम्रो आफ्नै टिमले गरिरहेको र केही गाउँपालिकाका त्यहाँका कर्मचारीहरूले गर्नुभएको। त्यो बाहेक हामी कहाँ बारा र रौतहटको स्याम्पलहरू आउने गर्छ। औसतमा 200 देखि 300वटा स्याम्पल हरेक दिन हामी कहाँ सङ्कलन भइरहेको अवस्था छ। डाक्टर साहब, जस्तै सुरुमै यहाँले चाहिँ एउटा शब्द उच्चारण गर्नुभएको थियो मोलिकुलर ल्याब भन्ने शब्द चाहिँ, यो मोलिकुलर ल्याब भनेको के रहेछ? यो मोलिकुलर भन्नाले हामीले सबैभन्दा सूक्ष्म जुन हुन्छ डिएनए, आरएनए, न्युक्लिक एसिड भनेको सबैभन्दा मोलिकुलर चिज भयो, सबैभन्दा सूक्ष्म। र त्यही कुरालाई चाहिँ हामीले अध्ययन गरेर त्यसबाट चाहिँ नतिजा निकाल्ने हुँदाखेरि यो प्रयोगशालालाई अर्को अर्थमा मोलिकुलर प्रयोगशाला पनि भन्दछौँ। त्यही हिसाबले नै मैले मोलिकुलर शब्द उच्चारण गरेको थिएँ। डाक्टर साहब, जस्तै यहाँ चाहिँ एउटा चाहिँ कोभिडसँग चाहिँ सुरुकै अवस्थादेखि नै नारायणी अस्पतालमा चाहिँ नजिक हुनुभयो, चाहे त्यो ल्याबबाट नै किन नहोस्, तर एकदमै कोभिडको घटनाहरू पनि यहाँनिर आइराखेको होला र कोभिडले चाहिँ एकदम नजिकबाट हेर्नुभयो। स्याम्पल लिनेदेखि लिएर रिपोर्ट दिने क्रममा पनि धेरै अनुभवहरू आएको होलान्। तपाईँ एउटा प्याथोलोजिस्टको रूपमा चाहिँ हुनुहुन्छ, तर तपाईँसँग चाहिँ तपाईँको विचार चाहिँ के बुझ्न खोजेको छ? जुन अहिले आइसोलेसन र जुन क्वारेन्टाइनमा चाहिँ जुन एउटा क्वारेन्टाइनबाट पनि अहिले कोभिड सङ्क्रमणका केसहरू बढ्ने क्रम देखियो, यसमा चाहिँ तपाईँको विचारमा, एउटा प्याथोलोजिस्टको विचारमा चाहिँ कस्तो सावधानी र कस्तो शिक्षा दियो भने यो चाहिँ जुन क्वारेन्टाइनबाट जो प्रोडक्सन भइरहेको थियो त्यसलाई चाहिँ अझै रोक्न सकिन्छ र नियन्त्रण गर्न सकिन्छ?
यो सामान्यतया सङ्क्रमणको विषय भयो। यसको जोखिम भनेको चाहिँ ट्रान्समिसन भनेको भाइरस एकअर्कामा जस्तो हुने नै हो, ट्रान्समिसन हुने हो। त्यो रोक्नको लागि जुन हामीले अघिल्ला दिनहरूमा 2 महिना अगाडि 3 महिना अगाडि हामीले जुन तरिकाले सतर्कता अप्नाइरहेका थियौँ, साधारण रूपमा त्यही सतर्कताहरू पनि अझै पनि अप्नाउँदै गइयो भने र लकडाउनलाई अझै पनि केही समय यसलाई चाहिँ हामीले पालना गर्दै गयो भने त्यो रोक्न अवश्य नै सकिन्छ। तर पछिल्ला दिनहरूमा जुन लकडाउन बिस्तारै यो हुँदै गइरहेको छ, खुकुलो हुँदै गइरहेको छ, यस समयमा बाहिरबाट आउने जुन हुनुहुन्छ, विदेशबाट आउने अथवा भारतबाट आउने, उहाँहरूबाट नै यो सङ्क्रमणहरू चाहिँ बढेको हुँदा क्वारेन्टिनहरूमा पनि यो सङ्क्रमितको सङ्ख्या बढेको हो। त्यसैले जुन यो सोसल डिस्टेन्सिङको कुरा छ त्यो पनि अझै हामीले मेन्टेन गर्ने, मास्कको उचित प्रयोग गर्ने र त्यही अनुसारले जुन हात धुने भन्थ्यौँ हामीले र घरमै बसेर चाहिँ यसबाट सुरक्षित हुनु भन्दा अर्को विकल्प छैन। डाक्टर साहब, जुन अहिले पर्साको अवस्था छ, अहिले जुन वीरगञ्जको अवस्था छ, यहाँ पनि एउटा चाहिँ अनुभव गर्नुभयो होला। के पाउनुभयो त वीरगञ्जमा? यहाँले चाहिँ जुन एउटा वीरगञ्जको सिनारियो देख्नुभयो, खुकुलो त लकडाउन भएको छ, तर जुन हिसाबमा चाहिँ एउटा चाहिँ सावधानी हुनुपर्ने हो, कस्तो लाग्यो त यहाँको अनुभवमा चाहिँ ती कुराहरू हेर्दा? सुरुका दिनहरूमा जुन यो लकडाउनको कुरा भयो, त्यसपछि हाइजिनको कुरा थियो, सोसल डिस्टेन्सिङको कुरा थियो, ती कुराहरू जुन सुरुका दिनहरूमा चाहिँ बढी सतर्कता साथ अप्नाइएको थियो र बिस्तारै समय बित्दै जाँदाखेरि सबै जनमानसमा चाहिँ एउटा जुन खुकुलोपन देखियो र अलिकति उहाँहरूमा चाहिँ यो त्रास घट्दै गयो। त्यस पछाडि चाहिँ यो लकडाउनहरूमा चाहिँ अलिकति हेलचेक्राइ अवश्य नै भएको छ। र अर्को कुरा भनेको अझै पनि साधारण रूपमा जुन भइरहेको छ, मानिसहरू जुन आवत जावत भइरहेको छ, त्यसमा पनि केही मात्रामा सावधानी अझै पनि अप्नाउने, मास्कहरूलाई उचित प्रयोग गर्ने, एक यो सामान्यतया सोसल डिस्टेन्सिङहरू मेन्टेन गरियो भने अझै पनि वर्षाको यो जोखिमलाई चाहिँ अझै पनि घटाउन सकिने अवस्था चाहिँ छ। डाक्टर साहब, जुन यो पहिला दुईटा कुराको रिपोर्ट आउने गर्थ्यो, आरडिटीबाट र पिसिआरबाट। पछिल्लो सुरुमा चाहिँ आरडिटीकै रिपोर्टको भर परिन्थ्यो भने पछि आएर चाहिँ पिसिआरको रिपोर्टलाई हामीले बढी प्राथमिकता दिन थाल्यौँ। जुन पछिल्लो समयमा आएर आरडिटीको रिपोर्ट भर पर्दो भएन, यो चाहिँ राम्रो होइन के? पक्कै पनि यो आरडिटीको चाहिँ रिपोर्टलाई पत्याउने अवस्था छैन? मैले अगाडि पनि भनिसकेँ, आरडिटी भनेको एउटा स्क्रिनिङ टेस्ट मात्रै हो। त्यसले यो रोग छ छैन भन्ने भन्दा पनि यो रोगबाट कोही व्यक्ति सङ्क्रमित भइसकेको अथवा त्यसबाट चाहिँ उसले आफ्नो रोगप्रतिको जुन प्रतिरोधात्मक क्षमताको रूपमा डेभलप गर्ने एन्टिबडी उसले प्रड्युस गरेको छ भन्ने कुरामा चाहिँ पत्ता लगाउने टेस्ट हो। र यसको जुन रिजल्ट छ यसले हामीलाई जुन आइजिएम भन्ने एन्टिबडी अथवा आइजिजी भन्ने एन्टिबडी जुनसुकै पत्ता लगाओस्, तर यसले हामीलाई SARS-CoV-2कै डायग्नोसिस भनेर चाहिँ दिन सक्दैन। किनभने कोरोना भाइरसका 10वटा स्ट्रेन हुन्छन्, तीमध्ये कुनै पनि पोजिटिभ हुनुको मतलब ऱ्यापिड टेस्टमा किटमा चाहिँ पोजिटिभ देखिनु हो। त्यही भएर यसमा चाहिँ हामीले बताउने नहुने भन्दा पनि हामीले त्यसरी बुझ्दा चाहिँ अझै राम्रो हुन्छ कि हो कोरोना भाइरसबाट यो व्यक्ति कुनै बेला सङ्क्रमित भएको थियो र त्यसको विरुद्धमा चाहिँ उसको शरीरले एन्टिबडी डेभलप गरेको छ अथवा इम्युनिटी डेभलप गरिसकेको छ भन्ने बुझेर हामीले अब त्यसलाई अर्को स्टेपमा चाहिँ पिसिआर टेस्ट गरेर हो SARS-CoV-2कै यो पोजिटिभिटी चाहिँ हो कि होइन भनेर त्यसमा बल्ल हामीले फाइनल रिजल्ट चाहिँ बोल्न सक्छौँ। डाक्टर साहब, जस्तै तपाईँ त एउटा प्याथोलोजिस्ट हुनुहुन्छ होइन, तपाईँसँग चाहिँ यसको अनुभव अझै बढी हुनसक्छ। जस्तै पछिल्लो समयमा चाहिँ भाइरोलोजीविद चाहिँ डाक्टर पुनले चाहिँ नेपालमा पाउने गरेको जुन कोरोना छ त्यो चाहिँ कान्छो भाइरस हो भन्ने कुराहरू पनि उहाँले लेख्नु भएको थियो। यसमा चाहिँ जुन कान्छो भाइरस भनियो, यो के यसका चाहिँ जेनोमको कुराहरू स्टडी नभएर अथवा चाहिँ नेपालमा जुन युरोपियन कन्ट्रीमा यसले असर देखायो त्यसको आधारमा भनिएको हो? अवश्य नै त्यही नै हो। भाइरसको एउटा जिनोमको जुन यहाँले कुरा गर्नुभयो त्यसमा चाहिँ
परिवर्तित रूप जुन हुन्छ त्यसलाई हामीले म्युटेसन भन्छौँ, त्यो परिवर्तित रूप जुन भाइरसले देखाउँछ त्यही अनुसारले नै त्यसको संक्रमण पनि हुँदै जाने हो। र जुन तरिकाले विदेशमा यहाँले भन्नुभयो इटाली युरोपहरूमा देखिएको संक्रमणको अवस्था थियो, त्यो भनेको कुनै एउटा जिनको कुनै एउटा रूपमा चाहिँ त्यस्तो संक्रमणहरू देखियो। तर भारतमा जुन देखियो, नेपालमा त्यो देखियो, त्यो जिनोमको भोलि सिक्वेन्सिङ गरेर स्टडी गरेमा हामी सायद पत्ता लगाउन सक्छौँ होला कि त्यसका रूपहरू पनि फरक थियो होला। एउटा जिनको सिक्वेन्स जुन हुन्छ त्यो सबै ठाउँमा देखिएको कोरोना भाइरसको संक्रमणहरूमा एउटै नहुन सक्छ। सायद त्यही कारणले गर्दाखेरि नै यो लक्षण बिनाका बिरामीहरू हामी कहाँ बढी देखिरहेको, तर इटाली युरोपहरूमा चाहिँ लक्षण भएका र अति जोखिम बिरामीहरू चाहिँ देखिरहेको अवस्था थियो। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र अब भने कार्यक्रममा पालो भएको छ एउटा विश्रामपछि हामी आउने नै गर्छौँ। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। Birgans College proudly announces online admission intake for +2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% सम्म स्कलरशिप सुविधा भएको त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त बिर्गन्स कलेजले शैक्षिक सत्र 2077 का लागि अनलाइन एडमिसन खुल्ला गरेको छ। अनलाइन फर्म www.birganscollege.com अथवा बिर्गन्स कलेज प्राइभेट लिमिटेडको एप डाउनलोड गरी पनि भर्न सक्नुहुनेछ। सुविधा सम्पन्न यस बिर्गन्स कलेजमा पाठ्यपुस्तकको व्यवस्था, ट्रेनिङ, सेमिनार, वर्कशप र इन्डस्ट्रियल टुरको फ्यासिलिटी, वेल म्यानेज क्लासरुम, यातायातको सुविधा भएको। रेगुलर इन्टरनल इभ्यालुएसन एक्जामिनेसन, वेल क्वालिफाइड र एक्सपिरियन्स फ्याकल्टी मेम्बरद्वारा अध्यापन गराइन्छ। साथै जब प्लेसमेन्टको ग्यारेन्टी। मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ। संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिर्गन्स कलेज प्राली, श्रीपुर 11 बिर्गन्स। सम्पर्क नम्बर 051 53 43 60, मोबाइल नम्बर 98550 26 705 र 98550 28 388। का आपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुनने की? तो हमने के फोन करी कार्यक्रम सान्वी सदाबहार। शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजी अनूप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। आफ्टर एसी के पढ्ने? खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन? त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग व्हाट्स अबाउट टेक्निकल एजुकेसन? टेक्निकल एजुकेसन स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा। विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट बीआईटी कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ। बिर्गन्स इन्स्टिट्युट अफ टेक्नोलोजी बीआईटीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरशिप। For more details, Birgans Institute of Technology, चिनीमिल आवास क्षेत्र अगाडि बिर्गन्ज। फोन 051 52 80 20 र मोबाइल नम्बर 98 029 46 076। हामी खोज्छौं लुकेका सत्य, खोतल छौं सबैतिरका तथ्य अनि उजागर गर्छौं निष्पक्ष भएर तपाईको सुसूचित हुने अधिकारका लागि। सत्य तथ्य र निष्पक्ष सूचनाको संवाहक समाचार सङ्गालो प्रत्येक दिन साँझ 6 बजे मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा। सम्पूर्ण सामुदायिक विद्यालयका अभिभावकज्यूहरूको लागि सूचना। यस बिर्गन्ज महानगरपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयका बालबालिकाहरूको अभिभावकज्यूहरू सम्बन्धित विद्यालयमा स्वयं उपस्थित भई आफ्नो बालबालिकाहरूको लागि निशुल्क पाठ्यपुस्तक बुझिलिनु हुन यो सूचना प्रसारण गरिएको छ। बिर्गन्ज महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। हामी किन बिरामी हुन्छौं? हामी कसरी बिरामी हुनबाट बस्ने? के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बस्ने उपायहरू मिलोस्? यदि त्यसो हो भने आफ्नो बिजी शेड्युलबाट केही समय निकाल्नुहोस्। अब हरेक दिन रेडियो सान्वीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डक्टर्स क्लिनिक, जहाँ तपाईले आफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ। रेडियो सान्वी 96.4। रेडियो सान्वी टाइम चेक अहिले 9 बजेको छ।
कोरोना भाइरस रोग लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलौज र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ। यस्तो व्यवहारबाट पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने फोन नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। संरक्षण विषयगत क्षेत्रको समन्वयमा सेभ द चिल्ड्रेन एवं स्ट्रीट चाइल्ड अफ नेपाल र जानकी महिला जागरण समाज। यस संकटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौं। रेडियो सान्वी सम्पूर्ण परिवार। ओह, फलनवा की बेटी तो विदेश से आयल रहे, कोरोना तो पक्के लेके आयल हुई, ओकरा के गांव से निकाले पड़ी। हाँ हाँ, राखे ही के ना चाहिए। हमरो तो डर लागेला, हमरो तो एवरा साथ चाहिए। काहे हमरा के चींची दूर दूर कर रहल बड़ा लोगन। सोची त हमनिए के लोग से केहू ऐसन खराब बात कही तो कैसन लागी? पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भइला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी सन्देश। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्। घरै बसी अर्डर दिनुहोस्, तपाई कहाँ हामी उपलब्ध गराउँछौं तपाईको सामग्री। मध्य नेपाल प्रेस सधैँ तपाईको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लभ, टी सर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानीट्याङ्की, वीरगञ्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 07387। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूले कार्यक्रम डक्टर्स क्लिनिकमा। र आज हामी कार्यक्रममा नारायणी अस्पतालका वरिष्ठ प्याथोलोजिस्ट प्रमुख डाक्टर निरा पाठकज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँले पुनः यो विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई यो विश्रामपछि। धन्यवाद। डाक्टर साहब, जुन अब यहाँसँग जुन कुराकानी आज यो आरडिटीका विषयदेखि कोभिडका विषयमा भइरहेको छ, अब भने हामी तपाईँसँग चाहिँ ती कुराहरू जान्न खोज्छौँ, जस्तै कि जुन एउटा प्याथोलोजिस्ट भनेको चाहिँ साधारण भाषामा चाहिँ जो कोहीले पनि बुझ्दाखेरि पनि ल्याबमा चाहिँ बस्ने डाक्टर भनेर बुझिन्थ्यो। तर यो कोभिडको समयमा चाहिँ प्याथोलोजिस्ट बिना चाहिँ चिकित्सकको कुनै पनि रोल देखिने भएन। अब यसमा चाहिँ प्रायः जसो चाहिँ डाक्टर साहबहरू चाहिँ फिजिसियन बन्ने, सर्जन बन्ने त्यस्तो इच्छा राख्नुहुन्छ, तर हजुर प्याथोलोजीमा आउनुभयो। यसमा चाहिँ के कारणले गर्दाखेरि हजुरको इन्ट्रेस्ट चाहिँ त्यस्तो देखियो त? प्याथोलोजी भन्नाले एउटा रोगहरूको बारेमा जसमा स्टडी गरिन्छ त्यो विषय हो र सुरुका दिनहरूदेखि नै मलाई यो एउटा निदान रोग भनेको निदान र उपचार दुईटा कुराबाट मात्र यसलाई चाहिँ हामीले लड्न सक्छौँ। त्यही भएर उपचार भन्दा पनि माथि चाहिँ निदान हुने हुँदा यो निदानको विषय प्याथोलोजी भएको हुँदा मलाई यसमा बढी सुरुदेखि नै इन्ट्रेस्ट जागेको र धरानबाट मैले एन्टी प्याथोलोजी विषय रोज्नुमा पनि डक्टर अफ द डक्टर्स भनेर जुन प्याथोलोजिस्टहरूलाई भनिन्छ त्यही कुराले मलाई मन छुएको हुँदा मैले प्याथोलोजी विषय रोजेकी हुँ र अहिले आएर यो समयमा कोरोनाको महामारीमा आफ्नो यही ज्ञान विवेकले जति भ्याउँछ त्यति नै समुदायमा आफूले काम गरेको यो ठाउँमा सेवा दिन पाउँदा अझ म बढी गर्व यो मन फुलेको हुन्छ मेरो। र यो सँगसँगै प्याथोलोजिस्ट, माइक्रोबायोलोजी, भाइरोलोजी भन्ने विषयहरूले पनि एउटा जुन इन्ट्रेस्ट पाएको छ समाजमा
यो देख्दा हिजोका दिनहरूमा जसरी अस्पतालहरूको स्तरोन्नति भइरहेको थियो त्यही हिसाबले नै अबका दिनमा प्रयोगशालाहरूको पनि एउटा स्तरोन्नति हुँदै जानेछ र समग्रमा स्वास्थ्य सेवामा नै एउटा स्तर वृद्धि हुनेछ भन्ने हामी चाहिँ आशा राख्न सक्दछौँ। पक्कै पनि निदान बिना कुनै पनि उपचार अधुरो हुन्छ र यहाँको जुन एउटा अठोट गर्नुभयो एउटा यसले अहिले वरदान साबित भयो यो कोभिडको कोरोनाको समयमा। यसको हामी पनि रेडियो सान्वीको तर्फबाट सम्मान दिन चाहन्छौँ यो विधालाई यो क्षेत्रलाई। डाक्टर साहब अब भने तपाईँबाट हामीले के बुझ्न खोजेको भने अर्को प्याथोलोजीमा जुन एउटा चाहिँ यहाँले विभिन्न ब्रान्चहरूका कुराहरू गर्नुभयो कतिवटा ब्रान्च हुँदो रहेछ त यो प्याथोलोजीमा जुन बायो केमिस्ट्री भन्नुभयो यहाँले होइन त्यस्ता भाइरोलोजीका कुराहरू यसको ब्रान्चहरू चाहिँ कतिवटा हुँदो रहेछ त? खास गरी प्रयोगशालाका विधाहरूमा हामीले हेर्नुपर्दा माइक्रोबायोलोजी प्याथोलोजी बायोकेमिस्ट्रीलाई एउटा विशेष बेसिक लेभलबाट हेर्दा हामीले त्यसरी बुझ्न सक्छौँ। तर यही भित्र पनि अनेक यसका हाँगाहरू ब्रान्चेसहरू हुने हुँदा प्याथोलोजीमै पनि हामी त्यसलाई टिस्युको प्याथोलोजी हेर्छौँ, कोषको प्याथोलोजी जसलाई हामीले साइटोप्याथोलोजी भन्छौँ, अथवा हामीले ब्लड क्यान्सर सम्बन्धी हेर्ने हुन्छ हेमाटोप्याथोलोजी हुन्छ र अर्को भनेको हाम्रो मोलिकुलर प्याथोलोजी हुन्छ। र यही मोलिकुलर प्याथोलोजी अन्तर्गत नै हामीले सबैभन्दा पुरानो विधि भनेको पिसिआर हो जसलाई हामीले अहिले नौलो रूपमा लिइरहेका छौँ। त्यो भनेको मोलिकुलर प्याथोलोजीको एउटा सबैभन्दा प्राचीन उपकरणको शैली हो। 35-40 वर्ष अगाडि नै विदेशहरूमा एउटा कमन तरिकाले युज गरिराखिएको एउटा यो शैली हो। त्योभन्दा पनि धेरै अगाडि टेक्नोलोजी पुगिसकेको छ। नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ जिनोम सिक्वेन्सिङ भन्ने टेस्टहरू पनि बाहिरी देशहरूमा चाहिँ भइरहेको छ जसले चाहिँ त्यस जिनको पनि इन्डिभिजुअल स्टडी गरेर यसको बारेमा चाहिँ निदान गर्न सक्ने अवस्था भइसकेको छ बाहिरी मुलुकहरूमा। तर हामी अझै पनि पिसिआरलाई नै हामीले नौलो मानिरहेको अवस्था छ। यो एक किसिमले भन्नुपर्दा दुःखलाग्दो विषय पनि हो। र अर्कोतिर तपाईँले सोधे जस्तै प्रयोगशाला भन्ने बित्तिकै हामीले माइक्रोबायोलोजी र बायोकेमिस्ट्रीलाई पनि हामीले छोड्न मिल्दैन। यिनीहरूको पनि आफ्नो ठाउँमा आफ्नै रोल छ। भाइरोलोजीमा भाइरसको स्टडी गरिन्छ र माइक्रोबायोलोजीमा अरू हामीले जुन ब्याक्टेरियोलोजी छ ब्याक्टेरियाहरूको रन गर्न सकिन्छ। त्यसरी अहिलेको समयमा कोभिड जुन SARS-CoV-2 भन्ने भाइरस छ नोभल कोरोना भाइरस यसलाई विशेषतः स्टडी गर्ने भनेको एउटा विज्ञ भाइरोलोजिस्टबाट नै हो। डाक्टर साहब जस्तै यहाँले एउटा जुन कुरा अहिले भर्खरै स्पष्ट गर्नुभयो यसमा चाहिँ हामी अझै के स्पष्ट हुन खोज्छौँ भने जुन यो पिसिआरका कुरा गर्नुभयो यहाँले पहिलादेखि नै यो टेस्ट चाहिँ उपलब्ध थियो भन्नुभयो यहाँले चाहिँ पहिलादेखि नै उपलब्ध थिए र यही पिसिआर विधि नै आएर यो कोभिडमा पनि एकदमै राम्रो साबित भयो जुन यहाँले एउटा कुरा भर्खरै बताउनुभयो। यो पहिला जुन पिसिआर टेस्ट गरिन्थ्यो त्यतिखेरको चाहिँ उद्देश्य के को लागि प्रयोग गरिन्थ्यो? यो पिसिआरबाट हामीले कुनै पनि कीटाणुको हामीले जिन डिएनए अथवा आइरन आरएनए जुनै पनि स्टडी गर्न सक्दछौँ। यस कारणले गर्दाखेरि जुन इन्फेक्सियस डिजिजहरू हुन्छन् जस्तो कि क्षयरोग हुन सक्छ, हेपाटाइटिस, एचआइभी, डेङ्गु र हामीसँग कमनली हामी कहाँ देखा पर्ने काला आजारहरू यी सबैको एउटा निदानको लागि पनि पिसिआर अति नै यो सुलभ र अति नै भरपर्दो जाँच विधि हो। डाक्टर साहब जस्तै ल्याबोरेटरीमा चाहिँ जो कोही पनि ल्याबोरेटरीसँग चाहिँ सम्बन्धित रहँदा चाहिँ उहाँहरूमा चाहिँ धेरै नै रोगको प्रत्यक्ष सम्पर्कमा रहनुपर्ने अवस्था हुन्छ। बिरामीको चाहिँ स्वाब कलेक्सनदेखि लिएर चाहिँ ब्लड कलेक्सनका कुराहरू हुन्छ। त्यसमा पनि सबभन्दा बढी जोखिमकै कुरा गर्ने हो भने धेरै नै जोखिम हुन सक्ने सम्भावना पनि हुन्छ। अब धेरै मात्रामा चाहिँ हेपाटाइटिस बी, एचआइभी र एफएनएसीका प्रक्रियाहरू गर्दाखेरि चाहिँ ल्याब प्याथोलोजिस्टलाई पनि ती सङ्क्रमणहरू हुने त्यहाँ एउटा डर हुन्छ भने कस्तो सावधानी लिएर गर्दाखेरि चाहिँ एउटा चाहिँ ल्याबमा चाहिँ जो कोहीले चाहिँ पनि आफूले चाहिँ सेभ गरेर र अरूले पनि जोखिम नदिएर चाहिँ आफ्नो कामलाई चाहिँ पुरा गर्न सक्छ त? प्रयोगशालामा आफूलाई जोखिमबाट बचाउनको लागि सर्वप्रथम त हामी कहाँ रिफर गर्ने फिजिसियनहरूलाई नै के सन्देश दिन चाहन्छौँ अथवा उहाँहरूलाई चाहिँ एउटा काइन्ड रिक्वेस्ट हामी के दिन सक्छौँ भने कृपया आफूले पठाउने गरेका बिरामीहरूको एउटा विवरण सही तरिकाले दिनुहोला।
त्यो भएमा मात्र हामीले यो बिरामी कस्तो खालको लक्षणहरू लिएर आएको छ र यसको कुन रोगतर्फ चाहिँ यसको हुन सक्छ, निदान हुन सक्छ भनेर हामीले एउटा अड्कल गर्न सक्छौँ र उसबाट आफू कहाँ सर्ने जुन सरुवा रोगहरूको जोखिम हुन्छ त्यो आफू कहाँ कति लेभलसम्म त्यो सरुवा रोगको जोखिम आफू कहाँ छ भन्ने कुरा पहिले नै आफूलाई एउटा पूर्व ज्ञान भयो भने हामीले त्यही सतर्कता अपनाउँछौँ र यदि हामी कहाँ आइसक्यो एउटा जोखिम संक्रमणको जोखिम दिएको बिरामी हामी कहाँ प्रयोगशालामा स्याम्पलको लागि आयो भने हामीले त्यसमा सेफ्टी प्रिकसन्सहरू व्यक्तिगत सुरक्षा सामग्रीहरू सही रूपमा चाहिँ हामीले प्रयोग गरेमा मात्र हामीले त्यस संक्रमणबाट चाहिँ आफूलाई पनि बचाउन सक्छौँ र हामी बच्नु भनेको नि हामीले हाम्रो समुदायलाई बचाउनु हो र त्यो स्याम्पल हामीले दिइसकेर प्रोसेसिङ गरिसके पछाडि फेरि हामीले त्यसलाई वेस्टलाई कसरी म्यानेज गर्ने, त्यसलाई हामीले कसरी डिस्पोज गर्ने, यी कुराहरूले पनि हामीलाई समग्रमा संक्रमणहरूको जोखिमबाट चाहिँ बचाउनमा मद्दत पुर्याउँदछ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अहिलेको समय भनेको हामी कहाँ चैत महिनामा जस्तो डर त्रासहरू भएको जुन घट्दो बेला छ, तर हामी कहाँ जोखिम भने बढ्दो छ। यही कुरालाई हामी सबैले आत्मसात गरेर हिजोका दिनमा हामीले जसरी मास्क प्रयोग गर्थ्यौँ, हात धुने गर्थ्यौँ, एकअर्कासँग हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्थ्यौँ, त्यसरी नै हामी अझै पनि हामी सतर्कता अपनाउँदै जानुपर्छ। किनभने विदेशबाट आउने यो संक्रमण लिएर आउने बिरामीहरूको चाप बढ्दो छ। अझै पनि विदेशबाट र अन्तर्राष्ट्रिय उडानहरू चाहिँ खुलिरहेको अवस्था छ, क्वारेन्टाइनहरूको चाप बढ्दो छ। यी कुराहरूलाई हामीले सतर्कता अपनाउनु पर्छ। अर्कोतिर क्वारेन्टाइनको एउटा व्यवस्थित तरिकाले क्वारेन्टाइनहरूलाई सञ्चालन गर्नुपर्ने अझै पनि आवश्यक देखिन्छ र अस्पतालहरूको मार्फतमा भन्नुपर्दा सरकारी अस्पताल मात्र नभएर प्राइभेट अस्पतालहरूमा पनि एउटा आइसोलेसन कक्षहरूको चाहिँ व्यवस्था अनिवार्य रूपमा गरिनु पर्दछ र प्रयोगशालामा काम गर्ने जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई यसै एउटा हौसलापूर्ण रूपमा चाहिँ सहयोग गरिदिएर उहाँलाई व्यक्तिगत सुरक्षा सामग्रीहरू र रिएजेन्ट किटहरू चाहिँ उपलब्ध गराइरहनु पर्दछ। यसो भएमा मात्र हामीले छिटोभन्दा छिटो यी संक्रमणहरूलाई चाहिँ हामीले निदान गरेर हामीले एउटा कम्युनिटीमा एउटा स्टेबल फेज चाहिँ छिटोभन्दा छिटो ल्याउन सफल हुनेछौँ। हस्त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले नारायणी अस्पतालका वरिष्ठ प्याथोलोजिस्ट प्रमुख डाक्टर निरा पाठकज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँग म कार्यक्रम प्रस्तुता अनिस्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।